यो तपाईँको सिर्जनाहरू भनेको कुरा नि अब छोरछोरी तपाईँको आफ्नो बाबुआमा नभए अर्काले पाइदियोस् भन्ने त हुँदैन नि त, सिर्जना नि त्यही नै हो कि होइन। मेरो त पहिलो गीतको सिआरबिटी नै 2,00,000 जानुपर्ने थियो, गएन होइन, अलिक कम गयो। दुःख कुरो यो हो कि दाइसँग डान्स सिक्यो मान्छे स्याडतिर लाग्यो। अब उमेरले पनि अब भिडियो हिजो हामी गाउँमा स्कुल पढ्दाखेरि होइन थाहा नहोस् दुनियाँलाई हामी कति माया गर्छौँ, हामी एकअर्कामा मर्छौँ। हाम्रो समाजमा कस्तो त हामी सबैलाई थाहा छ, अवश्य पनि जाति विभेद छ। जति गर्दिन भने पनि, जति पढे लेखेका भने पनि, जति जे भने पनि, केही व्यक्तिहरू त अझै पनि त्यस्तो विचारहरू राख्ने मान्छेहरू छन्। त्यो प्रथामा चलेर आएको छ, तर अहिलेको जे उसमा आएर पनि त्यसरी जातकै आधारमा कोठा नदिने भनेको त एकदम लज्जास्पद कुरा हो। यो सुन्न पनि सरले भने जस्तै अब जातकै हिसाबमा त्यस्तो हो भने चाहिँ धेरै नै नराम्रो गर्नुभएको हो होइन। तर मलाई र यदि जातीयताकै हिसाबमा उहाँलाई दिएको रहन्छ नि त सरासर गलत हो। विशुद्ध त हामी उहाँ दुइटासित ठोस कुरा पत्ताउनलाई किन हामी बिचौलिया बढी बोलेरै झन बढी बिग्रिन्छ समाज। त्यो भइराखेको छ कि यदि कोटा पाउन पर्छ भने दलितमा पनि धेरै धनी हुनुहुन्छ नि, उहाँलाई किन चाहिएको छ र कोटा? गरिबलाई दियोस् न, गरिबको बाहुनले पाओस्, गरिबको तपाईँको भन्नुहुन्छ नि अब बेसी यो दलित जाति भन्नुहुन्छ उहाँहरूले पाओस् न। दलितमै पनि जाति यता छ क्या तपाईँको, किनभने बसी त धनी मान्छेले कोटा खाइरहेको हुन्छ, गरिब प्योर गरिबको मान्छेले पाएको हुँदैन क्या। म चाहिँ किन धनी र गरिबलाई चाहिँ महिला र पुरुष ती दुई जात छन् होइन, धनी र गरिब महिला र पुरुष छन्। यो जाति यता यो वर्ग ऊ वर्ग आज म्युजिक भिडियो कलाकारसँगले दुःखमा परेका प्राविधिक डान्सर मोडल सम्पूर्ण कलाकारहरूले चाहिँ हाम्रो इन्डस्ट्रीमा चाहिँ धेरै भयो इन्डस्ट्रीमा उहाँले योगदान दिएको, तर अहिले बिचमा कामहरू ठप्प छ, केही कामहरू पनि सुचारु भइरहेको छन्। यस्तो अवस्थामा चाहिँ केही दुःखमा मलमपट्टि लगाउँ भन्ने हाम्रो चाहना हो। त्यस कारण हामीले देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगीदाताहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। हामी कार्य समितिले पनि पर्सन हामीले 5,000 उठाएर चाहिँ हामीले यसरी सहयोग गरिरहेका छौँ। अब लकडाउन त यति घरमा बस त्यस्तै नै भयो लकडाउन चाहिँ, अहिले चाहिँ अब सबैजनालाई एकदमै गाह्रो छ नि त। हाम्रो पनि सुटिङ अब भर्खरै 2-3 दिन भयो काम सुरु हुन थालेको, त्योभन्दा अगाडि त हामीलाई पनि एकदमै टाइम पास गर्न पनि गाह्रो, प्लस अब हुन्छ नि सुटिङै नभएपछि धेरै गाह्रो हुन्छ नि त पर्सनल रूपमा पनि। त्यही हो भनौँ, मैले चाहिँ अब काम हल्का हल्का सुरु हुन लागिरहेछ। यस्तो भयो, मैले फर्स्टमा लकडाउन भएको 1 महिनासम्म त एकदमै म घरमै बस्ने, टिकटक पनि कुनै बनाएन मैले, पहिला नै भएको त्यो ड्राफ्टहरूकै पोस्ट गर्थेँ, अनि एकदमै एक्लै बस्यो घरमै, अनि फेरि मेरो दाईको छोराछोरी सानसानो छ उनीहरूसँग खेल्यो टाइम पास भइरहेको थियो। तर अलिक पछि चाहिँ एकदमै गाह्रो भएपछि अब कसरी टाइम पास गर्ने त भनेर हल्का फुल्का कहिले काहीँ टिकटक लाइभ पनि आउने गरेको छु, त्यो भयो भने चाहिँ अलिकति टाइम पास पनि हुँदो रहेछ, रमाइलो पनि लाग्दो रहेछ। अनि अहिले अलिक पछि चाहिँ टिकटक पनि बनाउन थालेँ, त्यही हो त्यसरी नै अब क्रिएसनको हकमा भनौँ, मोडलको हकमा भनौँ, गायकीको हिसाबमा भनौँ, सबै कुराले पर्फेक्ट विमलजीको समय कसरी बितिरहेको छ? मान्छे पर्फेक्ट त के कुराले नै हुन जस्तो लाग्छ, एउटा विद्यार्थी नै हो होइन मैले सङ्गीतको। लकडाउन त तपाईँको गर्दा मैले त 6-7 गीत गराएँ होइन, शब्द सङ्गीत गरेर एउटा दुइटा भिडियो पनि गरेँ बिचमा, अलिकति इन्डोरमा मात्रै, र अब अहिले घर पनि गराइराखेको छु होइन, त्यसमा धेरै बिजी भएँ। भनेपछि सबै कुरा कलाकारले नै दियो होइन, कलाकारिता क्षेत्रले नै दियो तपाईँलाई? कलाकारिता नै भन्नुपर्छ, अब यही हो, अब बाँचे पनि मरे पनि अब लागेको यही हो। एउटा पेसागत हिसाबले भने पनि एउटा आफ्नो मनोरञ्जनको कुरा भयो होइन, यसमै लाग्यो हो, यही हो। कहिलेकाहीँ त यसो अरूलाई पनि टाइम दियो हुन्थ्यो होइन, शब्द सङ्गीत आफै, मोडलिङ आफै होइन, गायकी आफै होइन। अब यस्तो सिर्जनाहरू, यो तपाईँको सिर्जनाहरू भनेको कुरा नि अब छोरछोरी तपाईँको आफ्नो बाबुआमा नभए अर्काले पाइदियोस् भन्ने त हुँदैन नि त, सिर्जना नि त्यही नै हो कि। एउटा आफूलाई आएको कुराहरू अब बजारमा पठाउने हो, जानेका कुराहरू, त्यो गीत अब गराइया छ, अब धेरै माया गरिदिनु भएको छ, अरूको शब्द सङ्गीतमा पनि काम गरेको छु र मैले पनि धेरै गरेको छु, त्यो सबैले माया गरिदिनु भएको छ। अब दुईजना गायक मोडल भनौँ होइन, जस्तो गायक त अब खासै के हो र, जिन्दगीमा 3 गीत गिराएको छु होइन, हिट गाएको मेरो लागि चाहिँ होइन। मेरो त पहिलो गीतको सिआरबिटी नै 2,00,000 जानुपर्ने थियो, गएन होइन, अलिक कम गयो।
सँगै त गरेको छैन, सिङ्गल सिङ्गल त धेरै नै गरेको छु। दुइटै मेरो स्टुडेन्ट फेरि मैसँग डान्स क्लास लिनुभएको सारिकाजी पनि विमलजी पनि एकदम फर्स्ट भिडियो पनि हामीले सँगै गरेको फेरि फेरि गीत ठुली किन हुन्छ ठुली मेरो फर्स्ट भिडियो हो म्युजिक भिडियो हामी सँगै गरेको फेरि मैले पनि फर्स्ट भिडियो उहाँले नै कस्तो पन्त दाईसँग भेट गराइदिएर गरेको मेरै डान्स सेन्टरमै दुःख कुरो यो हो कि दाईसँग डान्स सिक्यो मान्छे स्याडतिर लाग्यो अहिले चाहिँ भनेर अब त्यो चाहिँ अहिले काम लागिरहेको छ हिजो चाहिँ डान्स पनि गर्न लाग्यो जस्तो अब कलाकारका क्षेत्रको हिसाबमा एउटा सम्बन्ध त भइ नै हाल्यो नजिकताको हिसाबमा कतिको क्लोज हुनुहुन्छ तपाईँहरू यति त अब हाम्रो बजारमा अलिकति हल्ला पनि छ होइन पिएन साहबकोट शङ्कर विश्व र बिउलाई गेट जित्दै हिँडेपछि यी तिनवटा भाग हिँडेपछि दिनरात कटै थाहा पाइँदैन भन्ने हुन्छ भने चाहिँ हामी त्यति नजिक छौँ त्यसरी एकदमै टुरहरू पनि गरिरहन्छौँ हामी एक दिन दुई दिन बस्ने गरी कतै जान्छौँ नि बिमल हामी त्यो अनि सानो बर्थडे पार्टी ग्यादरिङ जे भए पनि ऊ पनि छोड्दैन म पनि छोड्दैन मैले मेरो परि उसलाई बोलाउँछु उसको परि मलाई बोलाउँछु अझ सारिकाको पनि त्यस्तै हो हामी एकदम फ्यामिली टाइपको छौँ क्या हाम्रो यो म्युजिक भिडियो कलाकार सङ्घभित्रका मान्छे हामी प्रायः हामी सबै यस्तै नै हो त्यो एटिट्युड खोज्ने त्यो टाइपको भएको भयो सायद हामी यसरी सरल भइँदै भइन्थ्यो भाउ खोज्ने ठुलो हुने त्यस्तो सरल सम्बन्ध राम्रो बनाउनको लागि चाहिँ के चाहिँदो रहेछ कस्तो हुन्छ एउटा आफू क्लियर हुनु पऱ्यो मनदेखि सबभन्दा घमण्ड हुनु भएन अब दाईहरू त के भने हाम्रो बाबुसराको मान्छे हो नि त अब उमेरले पनि अब भिडियो हिजो हामी गाउँमा स्कुल पढ्दाखेरि होइन अब दाईहरूलाई देखेको मान्छे अब आज आउँदाखेरि अब काम गर्दाखेरि यसरी बसेर खाँदाखेरि साथीभाइ चाहिँ गरेर गरिन्छ भने चाहिँ त हामीले त धेरै ठुलो चिज पाएको हो भन्ने फिल हुन्छ मलाई चाहिँ अब सँगै गरेर अहिले साथीभाइ जस्तै साथीभाइ नै भइहाल्छ भनेपछि एकदम आफ्नो ठाउँमा रेस्पेक्ट छ तर अब दाइले त्यो पनि माइन्ड गर्नु न त हामीले पनि किनभने सँगै बस्दाखेरि बाबुलाई पनि साथी नै बनाएर बसियो भने त माल अर्कै बन्छ भन्छन् नि त्यो किसिमले बसिन्छ मलाई फर्स्टमा त शङ्कर सरकै कुरा गऱ्यो भने शङ्कर सर चाहिँ मलाई एकदमै राम्रो लाग्छ मान्छे धेरै हेल्पफुल हुनुहुन्छ अनि माया नै गर्नुहुन्छ अति नै माया गर्नुहुन्छ हामीलाई अनि रेस्पेक्ट पनि गर्नुहुन्छ म शङ्कर सरलाई मैले पहिल्यै गाउँमा हुँदाखेरि नै सरको नम्बर मैले लिएर अनि सरसँग डान्स सिक्छु गीत खेल्छु भनेरै मैले सम्झना दिदी शङ्कर सर मैले पहिले हेर्दाखेरि नै मलाई त्यस्तो थियो कि सोख नम्बर लिएर म त्यसरी आएको थिएँ होइन त्यस्तो हेर्न पाए हुन्थ्यो देख्न पाए हुन्थ्यो भनेर त्यस्तो सोच्दा पनि आज सरसँग सँगै काम गर्न पाइरहेको छु संस्थामा हिँड्न पाइरहेको छु होइन सरहरूले अब कहिले काहीँ प्रोग्रामहरूमा सम्झिनुहुन्छ बोलाउनुहुन्छ अब हाम्रो त्यो कहिले काहीँ रमाइलो यताउति केही ग्यादरिङ भयो भने सम्झिनुहुन्छ सँगै बसेर यसै काम गर्न पाउँदा एकदमै लकी फिल हुन्छ होइन सरको हेबिट चाहिँ एकदमै रमाइलो हुनुहुन्छ मान्छे सरसँग बस्यो भने आफूलाई भएको टेन्सन एकदम फ्री हुन्छ कि हँसाएको हँसाएको गर्नुहुन्छ एकदमै धेरै जोक्स तर खै हाम्रो अगाडि अलिक कम भन्नुहुन्छ भन्न त यसो दिइरह हुनुहुन्छ होइन त्यस्तो मैले छाडा भन्दिनँ नि त्यस्तै हो 2,00,000 पुग्न लगाएको थियो अलिकति कम थियो भन्ने खालको त्यस्तो हुनुहुन्छ उहाँको प्रेजेन्टेसनमै हजुर अनि विमल दाईसँग त झन् विमल दाई एकदमै राम्रो मान्छे हो दाईको मेरो हाम्रो सहकार्य धेरै राम्रो भयो हो विमल दाईले मलाई यो फिल्ममा यहाँसम्म आउनलाई धेरै हेल्प गर्नुभएको छ स्टार्टिङ त मैले शङ्कर सरको थ्रुबाट गरेको थिएँ तर बिचमा जब म ग्याप भएपछि फेरि रिस्टार्ट चाहिँ मैले विमल दाईको हेल्पबाट गरेको थिएँ अझै पनि तपाईँहरूको जोडी यसरी सही सलामत रहोस् केही मनमुटाप नहोस् होइन सधैँ माया रहिरहोस् मनमुटाप कुरैसम्म छैन कि पहिला जस्तो अलिकति काम कम चाहिँ भएको दादा छुट्टै बिजी हुनुहुन्छ म छुट्टै बिजी छु होइन तर दाइले मलाई एकदमै हेल्प गर्नुभएको छ सुटिङमा त एकदमै कम्फर्ट हो एकदमै रमाइलो मलाई ऊ जस्तो सजिलो त त्यस्तो लाग्दैन स्टार्टिङ फेजमा सँगै काम गरेको पनि होला ऊ फेरि एकदम कस्तो छ भने सारिका चाहिँ कुनै त्यस्तो नखरा गर्ने या गर्ने माया गर्ने त्यस्तो हुन्छ नि कोही कोही छन् नाम नलिउँ होइन कोही कोही मोडलहरू साह्रै धेरै नखरा गर्छन् होइन बोलाउँदा पनि नआउने फोनमा झुन्निरहने उता जाने त्यही त अब त्यस्तो केही छैन सारिकाजीमा त्यो नखरा गर्ने यताउता हुन्छ नि काममा सि इज भेरी सिन्सियर होइन काममा एकदमै टाइममा आउने टाइममा काम गर्ने एकदमै नखरा नगर्ने पानी खान मन लाग्यो भोक लाग्यो के गरेको खै कुर्सी हुन्छ नि त्यस्तो टाइपको केही पनि छैन त्यही भएर त आज स्टार हुनुहुन्छ नि उहाँहरूसँग काम गर्न पाउँदा खुसी लाग्छ
उहाँहरू भएको दिन चाहिँ जोस जागरै छुट्टै हुन्छ। दुवैजना तपाईँले तिनवटा गीत गाउनुभयो, उहाँले त अझै धेरै गाउनु भएको छ। मेरो नयाँ आउँदै गरेको गीत, मेरो शब्द र मिसाज भट्टाईको सङ्गीत, सायद मैले र अन्जु पन्तजीले या अथवा रचना निर्माण कोले हुन्छ।